नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को मार्केटिङ पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हामी च्याप्टर 2 अर्थात् हाम्रो प्रोडक्टमा चाहिँ रहेका छौँ र विशेष गरी चाहिँ यस च्याप्टर 2 चाहिँ हाम्रो हल्का अलि लङ भएको कारणले गर्दाखेरि चाहिँ हामी आज पार्ट 10 मा रहेको छौँ र लगभग हाम्रो पार्ट 11 अथवा 12 सम्म मात्र हुन्छ होला, किन भन्दाखेरि अब हाम्रो दुईवटा मेन टपिक भनेको प्याकेजिङ र लेबलिङ बाँकी रहेको छ र सकभर हामी यसै क्लासमा चाहिँ जुन हाम्रो प्याकेजिङसँग सम्बन्धित कन्सेप्टहरूलाई चाहिँ हामी सकाउन चाहिँ प्रयास गर्नेछौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र प्रत्येक क्लासलाई चाहिँ मजाले अटेन्ड गर्नुहोला है त, र रिभिजन पनि एकदमै गर्नुहोला। र अब हामी यहाँ हेरिहालौँ, विशेष गरी आज चाहिँ हाम्रो मेन टपिक रहेको छ प्याकेजिङ। र अब नर्मली हाम्रो प्याकेजिङ अथवा प्याक भनेर भन्छौँ नि हामीले, यो भनेको के हो त भन्दाखेरि जस्तै कुनै पनि वस्तुलाई ढाक्नु, जसलाई चाहिँ एउटा प्रोटेक्सन दिनु भनेर बुझिन्छौँ। र यो जुन हाम्रो प्याकेज भन्ने बित्तिकै चाहिँ के हो त भन्दाखेरि एउटा यस्तो कन्टेनर अथवा ऱ्यापर जसले चाहिँ जुन हाम्रो प्रोडक्टलाई चाहिँ एउटा कुनै पनि कुराहरूबाट चाहिँ एउटा प्रोटेक्सन दिन्छ, ड्यामेज हुनबाट चाहिँ बचाउने गर्दछ भन्ने कुरा चाहिँ रह्यो प्याकेज भनेको छ। तर प्याकेजिङ भन्ने बित्तिकै चाहिँ के हो त भन्दाखेरि यसरी चाहिँ जुन प्रोडक्टलाई चाहिँ यसरी जुन उत्पादित भएको जुन वस्तु छ हो त्यो वस्तुलाई चाहिँ अब प्याकेजिङ गर्ने र त्यसको जुन प्याकेजिङको चाहिँ डिजाइनिङ कस्तो हुन्छ भनेर चाहिँ त्यसलाई चाहिँ हेर्ने कामहरू सबै हाम्रो प्याकेजिङ तर्फ चाहिँ पर्ने भइहाल्यो है त। र अब यसरी हेरौँ त जुन हाम्रो प्याकेजिङ भन्ने बित्तिकै के रहेछ भन्ने कुरा, र त्योभन्दा अगाडि चाहिँ हामीलाई प्याकेज भन्ने बित्तिकै बुझ्नुभयो। प्याकेज भन्ने बित्तिकै के भयो त हाम्रो एउटा हाम्रो कन्टेनर अथवा ऱ्यापर भनेर चाहिँ बुझ्छौँ है त। र यसरी हेर्दाखेरि हाम्रो के भयो त यहाँ मिनिङ अफ प्याकेजिङ। प्याकेज इज द हाम्रो के हो त एउटा कन्टेनर अथवा ऱ्यापर हो है त। इज द कन्टेनर अर द ऱ्यापर हो अरे, ऱ्यापर अफ अ प्रोडक्ट, जसले के गर्छ त हाम्रो इन व्हिच, एकदम ध्यान दिनु होला है, इन व्हिच हाम्रो प्रोडक्ट्स आर इन्क्लोज, के गर्छ त इन व्हिच प्रोडक्ट आर इन्क्लोज्ड। र यसै गरी अब यो त एउटा हाम्रो प्याकेजको कुरा भयो, र अब चाहिँ हाम्रो के छ त प्याकेजिङको कुरा आउँछ। प्याकेजिङ भन्ने बित्तिकै के हो त हाम्रो प्याकेजिङ इज द एक्ट है त। हाम्रो यहाँ रहेको छ प्याकेजिङ इज एन एक्ट अफ डिजाइनिङ है त, एक्ट अफ डिजाइनिङ एन्ड प्रोड्युसिङ, एक्ट अफ डिजाइनिङ एन्ड द प्रोड्युसिङ द प्याकेज। प्याकेजलाई चाहिँ हाम्रो यसरी डिजाइन गर्ने र त्यसलाई चाहिँ उत्पादन गर्ने कार्यलाई चाहिँ हाम्रो प्याकेजिङ भनेर चाहिँ बुझ्ने गर्दछ। जुन प्याकेज चाहिँ हाम्रो कुनै पनि एउटा प्रोडक्टको लागि चाहिँ बनाउने गरिन्छ है त। प्रोड्युसिङ द प्याकेज, प्याकेज फर अ प्रोडक्ट, यो कुरा भयो। र अब अर्को शब्दमा भन्नुपर्दा हाम्रो चाहिँ विशेष गरी चाहिँ हाम्रो प्याकेजिङभित्र चाहिँ सम्पूर्ण कामहरू पर्ने गर्दछ। जुन काम चाहिँ हाम्रो यसरी कुनै पनि एउटा प्याकेजहरू बनाउनको लागि चाहिँ अथवा कुनै पनि कन्टेनर अथवा ऱ्यापरहरू बनाउनको लागि चाहिँ आवश्यक पर्ने जति पनि एक्टिभिटिजहरू हुन्छ नि त्यो सबै हाम्रो प्याकेजिङ अन्तर्गत चाहिँ पर्ने गर्दछ, अर्थात् हाम्रो इन अदर वर्ड्स है त। In other words, packaging includes all है त, includes all the activities essential for preparing a कन्टेनर अर हाम्रो ऱ्यापर भन्ने कुरा भयो, ऱ्यापर फर अ प्रोडक्ट भन्ने कुरा भयो है त। त्यो कुराहरू भयो। जस्तै अब विशेष गरी चाहिँ हामीले चाहिँ अब जुन हाम्रो प्याकेजिङ भन्ने बित्तिकै जसले चाहिँ अब के गर्ने भयो त
एउटा प्रोटेक्सन दिने भयो नि त प्रोडक्टलाई। जस्तै प्रोडक्टहरू चाहिँ विभिन्न कारणहरू गर्दा जस्तै पानीले भिज्न सक्ने सम्भावना हुन्छ, हो त्यस्तो पानीबाट ड्यामेज हुनबाट बचाउने गरिन्छ। अथवा कुनै पनि अब प्रोडक्टहरू यस्तो हुन्छ जसमा चाहिँ अलिकति पनि हावा छिर्यो भनेदेखि त्यो चाहिँ ड्यामेज हुने अवस्थामा जान्छ है त। त्यस्तोबाट चाहिँ यसरी प्रोडक्टहरूलाई चाहिँ कुनै पनि ड्यामेजिङबाट सुरक्षा दिने काम चाहिँ हाम्रो एउटा प्याकेजिङले गर्ने गर्दछ। प्याकेज भनौँ न, एउटा प्याकेजिङले गर्ने भयो। र जसै गरी चाहिँ अब जुन हाम्रो प्याकेजिङ, एउटा गुड प्याकेजिङ हुनको लागि चाहिँ हाम्रो चाहिँ के आवश्यकता छ त भन्ने कुरा चाहिँ हामी हेर्छौँ। र साथसाथै हाम्रो चाहिँ हामीले अहिलेसम्म पढेर आएको कुराहरू के भन्दा जुन हाम्रो प्याकेजिङ हुन्छ नि, हो त्यो प्याकेजिङ चाहिँ एकदमै अट्र्याक्टिभ हुन चाहिँ एकदमै जरुरी रहेको छ। अट्र्याक्टिभका साथै जसले चाहिँ प्रोटेक्सन पनि गर्छ है प्रोडक्टलाई, त्यस्तो पनि हुनुपर्छ। जस्तै अट्र्याक्टिभ मात्र भएर भएन, जसले चाहिँ प्रोडक्टलाई चाहिँ हाम्रो के गर्नु पऱ्यो त, एउटा सुरक्षा प्रदान चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ रहेको छ है त। जस्तै अब हाम्रो प्याकेजिङ एउटा बक्सहरू हुन्छ नि, अब जस्तै एउटा हाम्रो चाउचाउको कुरा नै गरौँ। त्यो चाउचाउको हाम्रो के हुन्छ त, जसमा ऱ्यापर हुन्छ हाम्रो, प्लास्टिकले पुरै त्यसलाई कभर गरेको हुन्छ, जसले चाहिँ त्यसमा चाहिँ हावा नछिरोस् भन्ने कुरा भयो, पानी नपरोस् भन्ने कुरा भयो, एउटा प्रोटेक्सन पनि दिइरहेछ नि त है। त्यो कुराहरू भयो। र नर्मली यति नै हो हाम्रो प्याकेजिङमा चाहिँ। र अब हामी विशेष गरी यो डेफिनेसन पछि अब हाम्रो एउटा गुड प्याकेजिङ हुनको लागि चाहिँ के विशेषताहरू हुन चाहिँ आवश्यकता छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। फिचर्स अथवा यसलाई क्यारेक्टरिस्टिक्स पनि भन्न सक्छौँ हामी। फिचर्स अफ गुड प्याकेजिङ है त। यो जुन हाम्रो गुड प्याकेजिङ हुनको लागि चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो प्याकेजिङ हुन्छ नि, त्यो चाहिँ एकदम कन्भिनियन्ट, अर्थात् हाम्रो चाहिँ एकदमै सजिलो चाहिँ हुनु पऱ्यो। र साथसाथै सजिलोको साथसाथै त्यो हाम्रो के हुनु पऱ्यो त, अट्र्याक्टिभ, जुन चाहिँ आकर्षित हुनु पऱ्यो। र साथसाथै अब अट्र्याक्टिभ गर्ने एकदमै भनेर पनि भएन, र एकदम सजिलो बनाउने कुरा भनेर पनि भएन। र जसको लागि चाहिँ जति पनि हामीले प्याकेजिङ गर्नको लागि हामीले लागत लाउँछौँ नि, त्यो चाहिँ एकदमै कम कस्टमा, एकदम रिजनेबल कस्टमा चाहिँ हुनु पऱ्यो। अर्थात् हाम्रो चाहिँ इकोनोमिक्स हुनु पऱ्यो भन्ने कुरा भयो। र जुन त्यो प्याकेजिङ यसरी हामीले लगाइसकेपछि त्यो प्याकेजिङले चाहिँ त्यो गुडसँग सम्बन्धित विभिन्न प्रकारका आवश्यक जानकारीहरू चाहिँ जुन हाम्रो जेनरल पब्लिकहरूलाई चाहिँ अथवा हाम्रो कस्टमरहरूलाई चाहिँ दियोस् भन्ने कुरा चाहिँ रहेको छ। अर्थात् जुन हाम्रो प्याकेजिङ चाहिँ कम्युनिकेटिभ होस्, जसले चाहिँ आवश्यक पर्ने जति पनि हाम्रो प्रोडक्टसँग सम्बन्धित सूचनाहरू रहेको छ त्यो सबै चाहिँ प्रदान गरोस् है त। त्यो कुरा भयो। र जुन हाम्रो गरेको जुन प्याकेज थियो नि, प्याकेजिङ हो, त्यो प्याकेजिङलाई चाहिँ फेरि हामीले अन्य कुनै वस्तुहरूलाई प्याकेज गर्नको लागि र अन्य कुनै वस्तुहरूको लागि अथवा अन्य कुनै कामहरूको लागि चाहिँ रियुज गर्न चाहिँ सकोस् भन्ने कुरा चाहिँ रहेको छ। त्यही भएर चाहिँ यसको गुड प्याकेजिङको फिचर्स अन्तर्गत चाहिँ हाम्रो रियुजेबल आउँछ। जस्तै हाम्रो एउटा कार्टुनको कुरा गरौँ, त्यो कार्टुन चाहिँ हामीले जस्तै मानौँ त्यो बिस्कुट चाहिँ त्यसमा प्याक गरेर लिएर थियो, र त्यो कार्टुनलाई हामीले फेरि अन्य काम प्रयोजनको लागि त्यसलाई हामीले रियुज गर्न सक्छौँ नि त है त। यो चाहिँ हाम्रो एउटा इक्जाम्पल भयो। र साथै अर्को भनेको चाहिँ हाम्रो इको फ्रेन्डली हुनु पऱ्यो। अर्थात् इको फ्रेन्डली भन्ने बित्तिकै चाहिँ हामीलाई थाहा नै छ, लगभग जुन हाम्रो वातावरण चाहिँ त्यस्ता वातावरणलाई भनौँ न, जुन हाम्रो पनि जति पनि इन्भाइरोमेन्ट रहेको छ त्यस्ता इन्भाइरोमेन्टहरूलाई चाहिँ यो जुन हामीले युज गरेको जुन प्याकेजिङहरू हुन्छ नि, हो त्यसले चाहिँ यसरी प्रत्यक्ष रूपमा चाहिँ प्रभाव नपारोस्, जुन चाहिँ इको फ्रेन्डली होस्, जसलाई चाहिँ हामीले चाहिँ फेरि त्यसलाई नष्ट गरेर चाहिँ नष्ट गर्न सकोस्। र त्यसलाई नष्ट गर्दाखेरि अथवा त्यसलाई युज गर्दाखेरि चाहिँ अब यसरी हाम्रो जुन पल्युसनलाई भनौँ न, जुन हाम्रो पल्युसन चाहिँ क्रिएट नगरोस् भन्ने कुरा चाहिँ रहेको छ, प्रदूषण रहित होस् भन्ने कुरा भयो। र नर्मली चाहिँ हाम्रो विशेष गरी चाहिँ यो एउटा फिचर्स अफ द गुड प्याकेजिङ खासै गाह्रो छैन, लगभग हाम्रो एकदमै सजिलो रहेको छ। नर्मली हामीले बुझ्नुपर्ने कुरा मैले हजुरहरूलाई भनिहालेँ। एउटा भनेको हाम्रो कन्भिनियन्ट हुनु पऱ्यो। प्याकेजिङ गऱ्यो भन्दैमा अब जसलाई चाहिँ हामीले युज गर्नको लागि पनि गाह्रो त्यस्तो टाइपको त हुनु भएन। र त्यसपछि अब हाम्रो के हुन्छ त, कन्भिनियन्ट पछि अट्र्याक्टिभ हुनु पऱ्यो। र त्यसै गरी अर्को हाम्रो के भयो त यसमा, जुन चाहिँ हाम्रो इकोनोमिक्स होस् है त। एकदम ध्यान दिनु होला है, एकदम सजिलो पोइन्टहरू रहेको छ जुन चाहिँ हाम्रो चाहिँ माइन्डमा चाहिँ ठ्याक्क टिप्नेवाला। त्यो नराम्रो जस्तै भनौँ न, एउटा हाम्रो यो पोइन्टबाट पनि हामीले यसैबाट हामीले एउटा डेफिनेसन बनाउन सक्यो। अट्र्याक्टिभको कुरा आउँछ, इकोनोमिकको कुरा आयो, जुन चाहिँ हाम्रो चाहिँ रिजनेबल कस्टमा अथवा थोरै कस्टमा चाहिँ बन्ने टाइपको हुनु पऱ्यो। र त्यसै गरी इकोनोमीका साथसाथै हाम्रो प्रोटेक्टिभ हुनु पऱ्यो, यो प्रोटेक्टिभ हुनु पऱ्यो है त। र त्यसै गरी हाम्रो कम्युनिकेटिभ हुनु पऱ्यो है त, कम्युनिकेटिभ हुनु पऱ्यो। र साथसाथै
अर्को के हुनु पर्यो त हाम्रो रियुजेबल चाहिँ हुनु पर्यो भन्ने कुरा आउँछ यसमा रियुजेबल। र त्यसै गरी हाम्रो अर्को एउटा लास्ट रहेको छ त्यो भनेको हाम्रो इको फ्रेन्डली चाहिँ हुनु पर्यो। एकदमै सजिलो पनि रहेको छ जति पनि पोइन्टहरू छ यसमा चाहिँ मैले हजुरहरूलाई केही लेखाइदिएन है त। यसमा एकदमै सजिलो रहेको छ, हजुरहरूले नर्मली पढ्दाखेरि पनि बुझ्नुहुनेछ हजुरहरूसँग भएको जुन कुराहरूले। र यसबाट जतिकै यस्तो पोइन्टहरूबाट पनि हामीले आवश्यक पर्ने कुराहरू त हामीले नर्मली यो जुन टपिकसँग चाहिँ हामीले लेख्न सकि नै हाल्छौँ है त। यसलाई हजुरहरूले हेर्नु होला। र यसरी फिचर्स अफ द गुड प्याकेजिङ अन्तर्गत हाम्रो एउटा कन्भिनियन्ट पर्यो, र अर्को हाम्रो अट्र्याक्टिभ र इकोनोमिकका साथै प्रोटेक्टिभ हुनु पर्यो, र कम्युनिकेटिभ पनि हुनु पर्यो, र रियुजेबल पनि हुनु पर्यो, र साथै हाम्रो इको फ्रेन्डली पनि हुन आवश्यकता छ। र अब विशेष गरी चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो प्याकेजिङको चाहिँ फङ्सन्सहरू, मेन फङ्सन्सहरू, कार्यहरू चाहिँ के रहेछ त यो प्याकेजिङको भन्दा विशेष गरी चाहिँ हाम्रो चाहिँ यहाँ दुईवटा विभागमा चाहिँ बाँड्न सकिन्छौँ हामी। विशेष गरी चाहिँ हाम्रो यो फङ्सन्स अफ द प्याकेजिङमा चाहिँ दुईवटा कुरा आउँछ। एउटा भनेको चाहिँ बेसिक फङ्सन अन्तर्गत आउँछ, र अर्को भनेको हाम्रो सेलिङसँग रिलेटेड हाम्रो फङ्सन्सहरू है त। अब हेरिहालौँ त हाम्रो के छ यसमा। जस्तै भयो हाम्रो यसरी फङ्सन्स अफ प्याकेजिङ। फङ्सन अफ प्याकेजिङ हाम्रो के हुन्छ त विशेष गरी चाहिँ यसलाई चाहिँ दुईवटा विशेष हामीले क्याटेगोरिजहरूमा चाहिँ विभाजन गर्न सक्छौँ। It can be classified into two broad है त, two broad categories, जसमा चाहिँ हाम्रो विशेष गरी रहेको छ नम्बर 1 मा बेसिक फङ्सन्स। बेसिक फङ्सन्स। त्यसपछि अर्को भनेको हाम्रो नम्बर 2 मा सेलिङ फङ्सन्स है त, बिक्रीसँग सम्बन्धित कार्यहरू। र अब के होला भन्दा जुन हाम्रो बेसिक फङ्सन्स भनेको चाहिँ कन्टेनमेन्टको कुरा आउँछ है त। नम्बर 1 मा चाहिँ यसैको नम्बर 1 भन्दा हामी यसमा ए भनेर लेखौँ। एमा चाहिँ हाम्रो कन्टेनमेन्ट। र त्यसपछि अर्को हाम्रो नम्बर बी चाहिँ प्रोटेक्सन, बेसिक फङ्सन अन्तर्गत है त, प्रोटेक्सन। र नम्बर सीमा हाम्रो आइडेन्टिफिकेसन। एकदमै सरल शब्दहरू छ है हाम्रो यसमा, सरल पोइन्टहरू रहेको छ जुन चाहिँ हामीलाई याद गर्न एकदमै सजिलो र बुझ्न पनि एकदमै सजिलो हुन जान्छ। आइडेन्टिफिकेसन। र त्यसपछि सेलिङ फङ्सन रिलेटेड चाहिँ जस्तै हाम्रो कम्युनिकेसनको कुरा आउँछ है त। नम्बर एमा आयो हाम्रो कम्युनिकेसन। र नम्बर बीमा चाहिँ हाम्रो यसमा प्रमोसनको कुरा आउँछ। क्रिएसन है त, हाम्रो के आयो त्यसरी क्रिएसन अफ पब्लिक इमेज। र त्यसपछि हाम्रो नम्बर डीमा छ प्रोडक्ट डिफ्रेन्टिएसन। प्रोडक्ट हाम्रो के हो त डिफ्रेन्टिएसनको कुरा आयो। अब लगभग के रहेछ त भन्दा एउटा कन्टेनमेन्ट है त, जसले चाहिँ अब हाम्रो प्रोडक्टहरूलाई चाहिँ अब के गर्छ त एउटा सुरक्षा, जस्तै एउटा सुरक्षा भन्दा नि एउटा कन्टेनमेन्ट भनौँ न, एउटा जसले चाहिँ स्पेस दिने चाहिँ काम गर्छ। प्याकेजिङले चाहिँ विशेष गरी प्रोभाइड्स द स्पेस इन विच अ प्रोडक्ट इज कन्टेन्ट भन्ने कुरा र जुन चाहिँ प्रोडक्टलाई चाहिँ एउटा जस्तै हाम्रो राखियो भन्छ नि, जस्तै यो हाम्रो एउटा बक्सा भयो जसले चाहिँ एउटा स्पेस दियो जुन प्रोडक्टलाई राख्नलाई, यो चाहिँ हाम्रो प्रोडक्ट भयो हो। यही कुरा गरे है त कन्टेनमेन्ट। जस्तै अब हाम्रो जुन प्याकेजिङहरू पनि डिफ्रेन्ट प्रकारका कलरमा हुन्छ र त्यसको सेपहरू पनि फरक हुने गर्दछ प्रोडक्ट अनुसार, र साथसाथै त्यसको साइजहरू भयो है त, त्यो कुराहरू हुने गर्दछ जसले चाहिँ जुन प्रोडक्टहरूलाई चाहिँ कन्टेन गर्नको लागि चाहिँ हेल्प गर्ने भयो। नर्मली त्यही कुरा लेख्नु होला। र अर्को प्रोटेक्सन भन्ने बित्तिकै एउटा सुरक्षा भन्ने कुरा थाहा भयो, जसले चाहिँ विशेष गरी चाहिँ एउटा भनौँ न
जति पनि बाधाहरू आउँछ, जति पनि समस्याहरू आउँछ त्यसलाई चाहिँ एउटा सुरक्षा दिने भने जस्तै गरेर चाहिँ जुन हाम्रो प्याकेजिङले चाहिँ जुन गुड्सहरूलाई चाहिँ ड्यामेज हुनबाट बचाउने गर्दछ है त। विशेष गरी अब जस्तै विशेष गरी चाहिँ प्रोटेक्सन दिने भनेको चाहिँ अथवा प्रोटेक्सन फ्रम द केबाट हो त, जस्तै वाटरबाट, कुनै पनि एउटा धुलो अर्थात् डस्टबाट, ती कुराहरू भयो, कुनै अथवा हावाबाट यसरी चाहिँ बचाउने काम गर्दछ र प्रोडक्टलाई चाहिँ सेफ्टी प्रदान गर्ने नै भयो। अर्को भनेको आइडेन्टिफिकेसन। आइडेन्टिफिकेसन भन्ने बित्तिकै चाहिँ जुन हाम्रो यो प्याकेजिङको चाहिँ वान अफ द बेसिक फङ्सन अन्तर्गत चाहिँ पर्ने भयो, जसले चाहिँ प्रोडक्टहरूलाई चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ। त्यही भएर चाहिँ यो हाम्रो आइडेन्टिफिकेसन इज द बेसिक फङ्सन्स अफ द प्याकेजिङ है त। जसले चाहिँ यसरी हामीले चाहिँ सबै प्रोडक्टहरूको चाहिँ प्याकेजहरू चाहिँ हामीले एकदमै युनिक साइजदेखि लिएर उनीहरूको सेपदेखि लिएर उनीहरूको कलरहरू चाहिँ हुने गर्दछ र यसरी कम्पिटिटर्सहरूबाट चाहिँ ती प्रोडक्टहरूलाई चाहिँ अब एउटा चिनाउनको लागि पनि हेल्प गर्ने गर्दछ। यो कुराहरू भयो र यसको बारेमा हामी केही लेख्दैनौँ, एकदम सामान्य छ। त्यसै कारणले गर्दाखेरि र अर्को भनेको सेलिङ फङ्सनको कुरा आउँछ। सेलिङ फङ्सन्ससँग सम्बन्धित चाहिँ हाम्रो कम्युनिकेसन भन्ने बित्तिकै चाहिँ जुन हाम्रो प्रोडक्टसँग रिलेटेड जति पनि इन्फर्मेसनहरू छ सबै चाहिँ हाम्रो चाहिँ त्यो जुन प्याकेजसँग चाहिँ सम्बन्धित रहेको हुन्छ। जस्तै कहिले बनेको, कुन डेटमा एक्सपायर हुन्छ, कुन कुन इन्ग्रिडियन्ट्सहरू हालेर चाहिँ त्यो बनेको हो भन्ने कुराहरू सम्पूर्ण जति पनि इन्फर्मेसनहरू हुन्छ त्यो सबै हाम्रो प्याकेजिङमै कन्टेन हुन्छ है त। र त्यसै गरी अब प्रमोसनको कुरा आउँछ। प्रमोसनमा चाहिँ विशेष गरी चाहिँ प्रमोसन भनेपछि अब हाम्रो यसमा के छ, जुन हाम्रो यदि गुड प्याकेजिङ हो भनेदेखि त्यसले चाहिँ आफै जुन त्यो प्रोडक्टको बारेमा चाहिँ एउटा एडभर्टाइज गरिरहेको चाहिँ हुन्छ, एउटा एडभर्टाइजिङ भनौँ न। जस्तै जुन हाम्रो प्याकेजिङको कलर अथवा सेप अथवा कुनै पनि एउटा भनौँ प्याकेजिङमा इन्क्लुड भएको जति पनि मेटेरियल्सहरू हुन्छ त्यसले चाहिँ जुन हाम्रो प्रोडक्टको चाहिँ एउटा प्रमोसन अथवा एडभर्टाइजिङ चाहिँ गरिरहेको चाहिँ मानिन्छ है त। र त्यसै गरी हाम्रो अर्को चाहिँ क्रिएसन अफ द पब्लिक इमेजको कुरा आउँछ। पब्लिक इमेज चाहिँ अब एउटा क्रिएसन गर्छ। जस्तै अब राम्रो यदि गुड प्याकेजिङ छ जसले चाहिँ गुड्सहरूलाई चाहिँ एकदम सेफ्टी प्रदान गर्छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो पब्लिक समक्ष त यो जुन प्याकेजिङले पनि हाम्रो प्रोडक्टको चाहिँ एउटा गुड इमेज अथवा एउटा कुनै पनि अर्गनाइजेसनको पुरै नै के गरिन्छ भन्दा चाहिँ इमेजहरू चाहिँ राम्रो बनाउन जान्छ। र त्यसै गरी अर्को भनेको प्रोडक्ट डिफ्रेन्टिएसन। यो कुराहरू नि रहिहाल्यो। यो चाहिँ जस्तै अन्य प्रोडक्टभन्दा चाहिँ अन्य जुन कम्पिटिटर्सहरूको चाहिँ प्रोडक्टभन्दा चाहिँ फरक चाहिँ प्रोडक्ट चाहिँ यसले चाहिँ जनाउने गर्दछ, यो प्रोडक्ट चाहिँ यो ब्रान्डको है भनेर चाहिँ है त। जस्तै एउटा हाम्रो जुन प्याकेजिङ नै अन्य कम्पिटिटर्सकोहरूको भन्दा पनि एउटा फरक बनाउने, अलग्गै बनाउने, जसले चाहिँ हाम्रो चाहिँ प्रोडक्ट आइडेन्टिफिकेसन गर्नको लागि चाहिँ हेल्प गरोस्, त्यो कुराहरू भयो है त। र यसरी चाहिँ हाम्रो विशेष गरी अहिलेसम्म हामीले हेर्दाखेरि प्याकेजिङ है त। प्याकेज इज द कन्टेनर अर द ऱ्यापर अफ अ प्रोडक्ट इन विच प्रोडक्ट्स आर इन्क्लोज्ड भन्ने कुरा भयो। प्याकेजिङ इज एन एक्ट अफ डिजाइनिङ एन्ड प्रोड्युसिङ द प्याकेज फर अ प्रोडक्ट भन्ने कुरा भयो। इन अदर वर्ड्स प्याकेजिङ इन्क्लुड्स अल द एक्टिभिटिज इसेन्सियल फर प्रिपेरिङ अ कन्टेनर अर ऱ्यापर फर अ प्रोडक्ट भन्ने कुरा भयो। फिचर्स अफ द गुड प्याकेजिङमा हाम्रो कन्भिनियन्ट, अट्र्याक्टिभ, इकोनोमिक, प्रोटेक्टिभ, कम्युनिकेटिभ, रियुजेबल र इको फ्रेन्डली त्यो कुराहरू आयो। र अर्को भनेको हाम्रो फङ्सन्स अफ द प्याकेजिङ अन्तर्गत चाहिँ इट क्यान बी क्लासिफाइड इन्टु 2 बोर्ड क्याटेगोरिज, जसमा हाम्रो बेसिक फङ्सन्स भयो र अर्को हाम्रो सेलिङ फङ्सन भयो। र बेसिक फङ्सनमा हाम्रो कन्टेनमेन्ट र प्रोटेक्सन र आइडेन्टिफिकेसन, र हाम्रो सेलिङ फङ्सन अन्तर्गत चाहिँ कम्युनिकेसन, प्रमोसन र क्रिएसन अफ द पब्लिक इमेज, र त्यसै गरी हाम्रो प्रोडक्ट आइडेन्टिफिकेसन, यी कुराहरू चाहिँ रहेको छ है त। र यसै गरी चाहिँ हाम्रो प्याकेजिङसँग सम्बन्धित अर्को एकदम इम्पोर्टेन्ट कन्सेप्ट भनेको हाम्रो प्याकेजिङको चाहिँ लेभलहरू है त। यो प्याकेजिङको लेभल र यसको टाइप्सहरू पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। र यसरी हेर्दाखेरि जुन हाम्रो प्याकेजिङको लेभलहरू पनि विशेष गरी 3वटा प्रकारका चाहिँ हुन्छन् अथवा 3वटा लेभलका चाहिँ हुन्छन्। एउटा भनेको प्राइमेरी प्याकेजिङ, र अर्को भनेको हाम्रो सेकेन्डरी प्याकेजिङ, र अर्को भनेको हाम्रो सिपिङ प्याकेजिङको कुरा चाहिँ आउने गर्दछ। र त्यसै गरी हाम्रो यो टाइप्स अफ द प्याकेजिङ अन्तर्गत पनि हाम्रो कन्ज्युमर प्याकेजिङ कुरा आयो, त्यसै गरी मल्टिपल प्याकेजिङको कुरा आयो, त्यसै गरी हाम्रो प्रोडक्ट लाइन प्याकेजिङको कुरा आयो, र त्यसै गरी हाम्रो रियुज प्याकेजिङको कुरा आयो है त। र यो चाहिँ अलिक धेरै हाम्रो कन्सेप्टहरू रहेको छ, यसलाई हामीले अलिक ब्रिफली पढ्नुपर्छ। त्यही भएर चाहिँ आजलाई हामी यति नै गरौँ, र त्यस साथसाथै हामी नेक्स्ट क्लासमा जुन प्याकेजिङको इम्पोर्टेन्स पनि पढ्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ, र लगभग हाम्रो यस सब्जेक्टको चाहिँ जुन हाम्रो यो च्याप्टरको चाहिँ
जुन हाम्रो यस सब्जेक्टको यो जुन च्याप्टर 2 रहेको छ यो चाहिँ अलि लङ छ कि अरू च्याप्टरहरूभन्दा, त्यसैले हाम्रो यति धेरै पार्ट बन्न गएको छ र विशेष गरी हाम्रो यसमा लगभग 12-13वटा च्याप्टर हाम्रो पार्टहरू चाहिँ हुन सकिन्छ है त। र आजलाई हामी यति नै गर्छौँ र राम्रोसँग पढ्नु होला र रिभिजन पनि गर्नुहोला र नेक्स्ट क्लासमा चाहिँ हाम्रो यो लेभल अफ द प्याकेजिङका साथै इम्पोर्टेन्स अफ द प्याकेजिङका साथै हाम्रो टाइप्स अफ द प्याकेजिङलाई हामी कभर गर्छौँ र त्यस पश्चात हाम्रो लेबलिङतर्फ जान्छौँ है त।